Namastey. Wah, Liana, namaste. Namaste. Liana, namaste. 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 Hey, namaste. Guys, welcome to another video. And I'm Aashish. I'm Nahee. Yes, Liana. I'm Mumini. So आज चाहिँ हाम्रो घरमा पाहुना आउनु भएको छैन पाहुना भन्नाले मेरो दाइ धेरै साथीहरुलाई थाहा छ कि मेरो मामा घर चाहिँ चितवन हो भनेर नारायणघाट हो भनेर आज नारायणघाटको दाइ आउनु भएको छ एन्ड हाई आशिष के भन्नुपर्छ ल दाइ हाम्रो दाइले आज चिकन बनाउँदै हुनुहुन्छ हैन यो चिकन बनाउने भिडियो चाहिँ कम्पल्सरी हो के भ्लगतिर किन सबैको आफ्नो स्टाइल हुन्छ नि त बनाउने फोन आयो तपाईको लियाना आजकल धेरै कुरा सिकेको छ नि हजुर धेरै कुरा सिकेको छ ल लियाना खो अदिस छ मैले नाक कहाँ छ भनेको खो खो लियाना खो खो अदिस छ ले टिभी हेर्नलाई बिजी छ दाइको आज हाम्रो चिकन बनाउँदै हुनुहुन्छ नि त हैन यो चितवन स्टाइल हो नि त एकदम एक्स्ट्रा प्रायोरिटी दिन्छ फेरि हैन यो हुन्छ चितवन स्टाइल हो कि तपाईको आफ्नो स्टाइल हो तपाईको आफ्नो स्टाइल मेरो आफ्नो स्टाइल हो यसमा के फरक छ त फरक त अब सबै कुरा अलि भरिहाल्नु मिल्दैन भिडियोमा भनेको त्यो पनि हो तपाईले सिक्ला फेरि नुन हाल्छु भाइ अब नुन कन्फरेन्स हेरियो दिलकेले हाल्यो है ल मैले अनि कोरियामा चिकन धेरै बनाएँ मैले कोरिया गएरै होला चिकन बनाउनु सिकेको त्यहाँ मैले बनाएको चिकन प्रायः जस्तो कोरियनहरूले मन पराउँथ्यो अनि यहाँ किन नबनाएको नेपालमा मलाई त लगाउने अनि दाइले बनाउँछ भने दाइको नयाँ स्टाइल होइन मिठो हाले स्टाइल हो फरक चाहिँ केही होइन सिम्पल सबै तरिकाको यति हो अन्डीलाई प्रयोग गर्नु आमा आशिषले तपाईलाई खाना बनाएको थियो पहिला एकचोटि पनि छैन एक्स्ट्रा केही पकाउँछ खोज्छ होइन सामान्य खाना पकाउन जान्छ भने मात्र खोजेको अरे मिठो पकाउने या कुक गर्नु खोजेको होइन के भनेको नाइ के सोधेको आमालाई तपाई एकचोटि पनि अब तपाईको पार्नु आयो अब दाइले बनाउनुहुन्छ दाइले बनाएपछि म बनाउँछु नि त है अर्को दिन किनकि तपाईँको चाहिँ के तपाईँले बनाएको नेपाली चिकन धेरै कोरिया मान्छेले मन परेको थियो नि मम्मीको लागि मेरो यहाँ परिवारको लागि बनाउँछु ओके अहिले रिमाइन्ड गरेर भेरी भेरी थ्याङ्क यू एक्चुअली यो कुरा चाहिँ रियालिटी हो कि नाइ मैले नेपालमा हुँदाखेरि केही बनाउन आउँदैन थियो कोरिया गएपछि एक्लै बस्नुपर्ने सबै कुरा आफैले गर्नुपर्छ नि त नबनाएसम्म लाइक देयर वाज नो अप्सन होइन बनाएर खायो भने खायो नत्र भोके बस्यो भन्ने यस्तो वातावरण थियो नि त खाना बनाए थाहा थिएन म अस्ट्रेलिया गएपछि अस्ट्रेलिया हो नि मान्छेले नपरेसम्म थाहा हुन्न यहाँ बस्नुन्जेल मम्मीले अब बनाउँछु भन्दा पनि नदिने अनि अब दिनुहुन्छ अब दिनुहुन्छ होला बिस्तारै हजुर अनि तपाईँले बनाउनु थालेको भिडियोमा मैले भिडियोमा सुरुवातमै भनिसकेँ दाइले बनाउँदै हुनुहुन्छ भनेर अनि के गर्नु अब अरू केही हालेर नुन र बेसन मात्र हालेको छु ठिक छ के होला जस्तो छ यो नेपाली स्टाइल पुरै नेपाली स्टाइल हो गाउँले बारेको ग्यासमा मात्र बनाएको नत्र आगो नभएर अन्त यस्तो नि त कोरियामा चाहिँ कस्तो भन्दाखेरि मसला सुँग्ने बित्तिकै छ्या भन्ने मान्छेहरू पनि छ होइन धेरै मन पराउने मान्छेहरू पनि धेरै छ कि अब नाइला कस्तो नाइला त मनपर्छ नि मतलब भागिसक्छ कुकर बिग्रेर होइन कुखुरा चाहिँ हाम्रो पाक्दैछ तर यहाँ दालको अवस्था चाहिँ आज यस्तो भएको छ त नै हेर्नु त यस्तो पनि अलि अरूको नम्नु सनिला हुन्छ होइन यो के डढेको त खानु मिल्दैन होला नि दाल त स्वाद चाहिँ अर्कै हुन्छ चामलको चाहिँ खान्छ नि चामलको चाहिँ खान्छ चामल र दालमा धेरै फरक छ यो चाहिँ कस्तो भन्दाखेरि मम्मीले अहिले अघि एकछिन छोडेर जानुभएको थियो छोराहरूलाई सिटी राम्रोसँग लागेन कुकरको छोराहरूलाई के थाहा ठिकै छ त भन्दा पुरै डढेन नि यति निस्कियो अझ ल पुग्छ कोरियामा यस्तो बसहरू देख्दैन नि बसहरू देख्दैन यो बसहरू कोरियामा देख्दैन नेपालमा देख्दैन नि त त्यही भएर रमाइलो छैन बसमा यसरी आँखा बनाएर राख्छ नि बच्चाहरूको लागि अब समुद्र हुने देशको बच्चाहरूलाई होइन माछाहरू सार्कहरू देखायो भने रमाइलो लाग्छ तर नेपालमा समुद्र छैन अब बाहिर देशमा को बच्चालाई हिमाल देखाएर के रमाइलो हाम्रो दाइलाई चाहिँ मुमीले एकदम मन परेको होइन लाइक डल जस्तो लाग्छ दाइलाई
मुमी गुडिया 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 तपाईँलाई यो कुरा थाहा छ नि मैले अहिले वेडिङ बिजनेस सुरु गर्दैछु भनेको होइन चितवनमा पनि वेडिङ बिजनेस एकदम ठुलो छ तपाईँले बिहे गर्नुभयो कति भयो 10 वर्ष 10 वर्ष भयो हुन त मैले नि 7 वर्ष भइसक्यो क्या 10 वर्ष अगाडिको वेडिङ बिजनेस तर अहिले एकदमै फर्स्ट आएको छ एकदमैलाई धेरै पार्छ अहिले हुन्छ नि मान्छेको सोक भनौँ न मेहन्दीदेखि लिएर सङ्गीतदेखि लिएर ब्राइड रिसेप्सन वेडिङ मेन भिडियो अनि ग्रुम रिसेप्सन धेरै गर्छ नि मान्छेहरूले होइन त्यो बेलामा तपाईँ कसो गर्नुभयो वेडिङ भिडियो हामी त नर्मल क्यामेराबाटै हो एक दिनमै हो तपाईँले ब्राइड रिसेप्सन ग्रुम रिसेप्सन यता गर्नु भएन नि एक दिनमा सबै सक्यो नि बेहुली लिन गयो जन्तीले बेहुली ल्यायो बस सक्यो नि होइन ठिक छ जो अहिलेको वेडिङ बिजनेस चाहिँ एकदमै धेरै राम्रो छ नि चितवनतिर पनि ब्याङ्क एकदम बगाले छ वेडिङ हलहरू खतरा एकदम खतरा तर काठमाडौँ भन्नु काठमाडौँ म्याक राजधानी भन्छ राजधानी र अलिकति फरक भइहाल्छ हो नि त्यो त अभियसली फरक हुन्छ मैले अस्ति नै चितवनको केटाहरू पनि भेटेको थिएँ कि केटाले हेरेको छ भन्दै थियो केटाले पनि चितवनमा काम नभ्याएर दाइ एकदमै राम्रो छ भन्दै थियो सो ओके अब कुखुरातिर काठमाडौँमै 1000वटा म्याग जस्तो बाङ्की छ खुल्दैछ खुल्ली क्रम छ त्यस्तो पनि राम्रो छ कि यो यसको विशेषता के छ चितवनको यसको विशेषता केही छैन सबैले नर्मल हाम्रो किचनमा पाक्ने सबैको किचनमा पाक्ने सामान्य आइटमको विशेषता हो यो मैले पकाएको मात्रै यसमा किसिमको केही छैन यो मासु वास्तवमा सबै कुरा टेस्ट छ है नुनमा के हुन्छ यो आशिष कार्यले जिम्मा लिन्छ नुनमा चाखेर के कटिङ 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 प्याज दिँदै कटिङ नाइ देख्यो तर मैले कटिङ चाहिँ कहिले सिक्न सकेँ कि मैले फास्ट अनि टमाटर त मिल्दैन नि त्यसरी काट्नु मम्मी तपाईँलाई छ नि मैले पाएको खाना चाहिँ संसारको सबैभन्दा मिठो लाग्छ होला भन्ने खानेकुरा के हो मलाई त थाहा छैन होइन तपाईँले पकाएको खाना यो खाना चाहिँ जसलाई मिठो लाग्छ भन्ने त्यो हुन्छ नि त्यो आत्मविश्वास के होला भन्दा आएको त तर मम्मीले बनाएको सबभन्दा मिठो लाग्ने के हो हजुर तातो पानी चाहिँ हो उहाँ चाहिँ हाम्रो मम्मीको दिदीको छोरा हाम्रो दाइ ल आकाश भन्दा सबैभन्दा सबै नभने एउटा पराठा चिकन पराठा होइन चिकन पराठा ओ बुवा भाइ मम्मीले बनाएको कुन धान भात तरकारी अचार मलाई चाहिँ खसीको मासुको झोल अनि क्वाटी गेडागुडी त्यो त मलाई उता हुँदा नि याद आउँथ्यो त्यो खसीको मासु झोल र गेडागुडी चाहिँ यो म्याट एकदम तातो छ त्यही भएर हाम्रो मुमिन अहिले पुरा भुज भइरहेछ अहिले यो मुमिन चाहिँ हाम्रो फ्यामिली मेम्बर सबैसँग घुलमिल भइसक्यो कहिले कहाँ गएर सुत्छ कहिले लियानासँग कहिले मसँग कहिले बुवासँग मम्मीसँग भाइसँग बहुत छ यसलाई चाखेर नुन राखेपछि कलर त बबा लगाएको छ ल ल चिकन इज रेडी मैले बनाएको जस्तो मिठो त छैन होला होइन त्यही पनि मैले बनाएको जस्तो मिठो छैन होला नि तपाईँले मसला हाल्नु भयो नि मसला मिठो छ त्यो मन राख्न नभने पनि हुन्छ नि साँच्चैको कुरा मिठो छ कि छैन भन्ने कुरा पानी हालेपछि अर्कै नुन लाग्यो आमाभन्दा अझै भाषाले राखेको जस्तो रहेछ मेरो श्रेणीमा तर अझै मिठो छ के मम्मीले होइन मम्मीले हामीले त अलिक मसला थोरै हालेर खान्छौँ नि त हाम्रो चितवनतिर चाहिँ अलिक मसला धेरै राखेको मनपर्छ कोरियनहरूलाई मैले मसला मन पराउनु एकदम मनपर्छ नि मैले तेल हालेको थिएँ नि उसलाई थोरै भयो अरे मैले हुन्न यहाँ धेरै खाँदैन भने म आफै भन्छ अहिले मिठो नमिठो आफै खाएर भन्छु पहिला हामीले कोरियामा बनाउँदा पनि कोही कोरियन मान्छेहरूले चाहिँ अझै किन मसला नहालेको भन्दै मन पराउनु
त्यही भएर यो चाहिँ एकदम बेस्ट 이 커리 먹버리고 코리아노래 어저히 예선이 마살라고 마스나리 이런 걸 어쩌니 पेस्ट पनि पेस्ट कम छ अदुवाको पेस्ट छैन लसुन मात्रै पेस्ट हो त्यसो खडा मसला फ्राई गरेर हैन हाम्रो घरमा अदुवा युज गर्दैन यो हाम्रो 안 먹고 오빠니 어렵고 미토 다 입고 다 입고 어렵고 सबभन्दा मिठो चाहिँ मैले बनाएको 아신 아미 저 브이로그만 꼬타 내래 포르트 뭐냐니 아저리아니 꺾어봐요 कोटा फोर होइन एकजनाले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको कोटा कस्तो फोर गरेर बसेको भन्दै थियो कोटा फोर होइन कि बच्चाको खेल्ने कुराहरू भयो भने तर बच्चा हुने मान्छेले थाहा छ आ신 बच्चा हुने मान्छेहरूले थाहा छ धनियालाई के भन्छ कोरियन भाषा धनियामा खोसु धनियालाई खोसु भन्छ ए अर्को कुरा दाइ धनिया कोरियनले खाँदैन धनिया लग्यो भने साबुनको बास्ना आउँछ अरे नाइ जान्छ नि नाइले त खाएन नाइ नेपाली हो नि नेपाली हो नाइ त त्यो अनुहार मात्रै हेर्दा कोरियन कोरियन जस्तो लाग्ने न नेपाली हो नाइ नेपाली हो नि हाफ नेपाली요 हाफ नेपाली त्यति पो पाएन 뭐 러브고 아니 네팔리고 로고 나오는 줬어 그렇지 네팔리 카나 칸차 네팔 먹었어 네팔고 둘로 칸차 नेपालको मान्छेहरूलाई भेट्छ फाइनल भयो फाइनल भयो त भिजुअलबाट एकदम फरक छ नि त यस चिकन पाएको छ यो सबै मेरो चाहिँ होइन होइन एउटा मात्र सबै मेरो फेरि यो खाने ताजा भर पाकेको लागि 아니 어렵고 페스트 이런 거죠 मलाई चाहिँ यस्तो मनपर्छ एकछिन है छाला यस्तो मनपर्छ 이쪽에 튀죠? 아신 फरक छ मतलब दाइले त्यसो भनेको होइन दाइले त्यो के भन्छ मसला चाहिँ धेरै हाल्नुहुन्छ भन्ने चाहिँ म सबै कुरा धेरै हाल्छ अब मसला पनि धेरै हालेको अरू कुरा हाल्न पाएन मैले भने सुरुमा त तेजपत्ता लवङ सुकेर पुऱ्याएर ठ्याक्क यो चाहिँ होइन दाइ गरम मसला पुऱ्याएर बियरसँग ठिक हुन्छ क्या किन भन्दा कोरियामा बियर र चिकन एकदम फेमस छ त्यही भएर टेस्टको लागि त्यो हुन्छ एकदम एकदम बियरसँग एकदम दुइटा चाख्नु यसले यसले कस्तो ए दाइले अघि भन्दै हुनुहुन्थ्यो नि ल हेरौँ है त दाइको तपाईँले चाखेर भन्छु भन्दै हुनुहुन्छ के मिठो आफैले बनाएको मिठो भन्ने पऱ्यो मिठो अब लियानाको नि खाना खाने बेला भएको छ अब टिभी बन्द लियाना किन भोक लागेको छ त लियानाको पनि 잘 먹겠습니다 यहाँ 잘 먹겠습니다 आजकल लियाना एकदम नाटक गर्ने भएको छ नि लियानाको खानामा झोल एउटा छ यो चाजाङ कुकाको लाइक के भन्छ ब्ल्याक बिन 블랙빈 소스 with अनि chicken पम्किन अनि भात 아뜨아뜨 원래 인스타만 리안 에클레 칸에 라켄이 맞아 लियाना एक्लै खान्छ एक्लै पनि खान्छ खुवाइदिने टाइम पनि छ त्यो साग हो सागको त नि बनाउने 김치 타임 यहाँ पाइन्छ नि पाइन्छ कोरियन किम्ची अनि नेपालमा पनि किन्न पाइन्छ यो काठमाडौँमा पनि साग के ए साग यो साग पाइन्छ नर्मल हाम्रो साग हो यो यो नै नेपाली साग हो त यो 짤코니 नेपालकै साग हो यो पाइन्छ नेपालमा पाउँदैन किन पाइन्न पाइन्छ यो नेपालमा बनाएको त हो यो नेपाली साग हो मोटो मोटो हाम्रो खान्थे यो नर्मल साग त हो नर्मल साग हो यो आज मैले पुऱ्याए किम्ची खाँदैछु मेरो भाइले पुऱ्याउनु लागेको चाहिँ ए कोरियाको ल्याएको होइन त यहीँ बनाएको नेपालमा बनाएको कस्तो अलिकति टेस्ट फरक पनि पर्न सक्छ है फेरि 어저히 라켓버치 알리알리 अमिलो हुन्छ अझै अमिलो हुन्छ अलि टाइम लाग्छ मिठो बुझ्छ भेरी मिठो हो यसको यो सुप देखेर थाहा हुन्छ मिठो ओके Yeah.